हेलो नमस्कार गुड मर्निङ गुड आफ्टरनुन गुड इभिनिङ तपाईले जुनै पनि समयमा मलाई हेर्नुहुन्छ र यदि तपाई च्यानलमा पहिलो पल्ट आउनु भएको भने StudyHubSikkim च्यानलमा तपाईलाई वेलकम गर्न चाहन्छु र आजको यो भिडियो सल्युसन च्याप्टर क्लास 12 केमिस्ट्रीको तेस्रो भिडियो रहनेछ र आज हामी भेपर प्रेसर बारे केही पढ्नेछौँ राउल्ट्स ल हेर्नेछौँ डाल्टन्स ल हेर्नेछौँ र डाल्टन्स लबाट हामी अलिकति त्यसको ग्राफ हेर्नेछौँ र त्यसको बादमा अलिकति हामी qualitative property को relative lowering of vapor pressure हामी हेर्नेछौँ है सो let us study about vapor pressure र vapor pressure भनेको के हो भने चाहिँ फर एक्जाम्पल let us take a container एउटा कुनै पनि एउटा कन्टेनर ल्याऊ यो कन्टेनरमा टेक सम लिक्विड एउटा कुनै पनि लाइक फर एक्जाम्पल हामीले के लियौ वाटर लियो है सो वाटर लिँदाखेरि के हुन्छ भन्दा चाहिँ एक्चुअलीमा वाटर लिँदाखेरि वाटर एउटा डिस्क्रिट मोलिक्युल भएर बसेको हुँदैन एक्चुअली देयर इज द एसोसिएसन बिट्विन द मोलिक्युल्स है यहाँ कस्तो खालको एसोसिएसन देख्नुहुन्छ भन्दाखेरि तपाईले एक्चुअलीमा वाटरको बीचमा तपाईले यसरी यहाँनिर हाइड्रोजन बन्डिङ देख्नुहुन्छ है सो नट ओन्ली वान हाइड्रोजन बन्डिङ यसरी धेरै हाइड्रोजन बन्डिङ बिट्विन द मोलिक्युल दैट मीन्स वाटर इज एसोसिएटेड विथ अदर मोलिक्युल एसोसिएसन देख्नुहुन्छ सो दैट मीन्स के हुन्छ भन्दा चाहिँ एसोसिएसन भएर वाटर मोलिक्युल्सहरु चाहिँ एक अर्कासँग एग्रिगेट भएर बसेको हुन्छ सो व्हेनेभर वी हीट इट के हुन्छ भन्दा चाहिँ यो हाइड्रोजन बन्डिङ ब्रेक हुन्छ र वाटर मोलिक्युल के हुन्छ भन्दा चाहिँ एउटा इन्डिभिजुअल मोलिक्युलमा कन्भर्ट हुन्छ सो व्हिच गेट्स इभापोरेटेड त्यसको बादमा चाहिँ यो वाटर मोलिक्युल के हुन्छ यो भेपराइज हुन्छ अथवा इभापोरेट हुन्छ अथवा ग्यासियस फर्ममा कन्भर्ट हुन्छ है सो यो चाहिँ एउटा डिस्क्रिट मोलिक्युलको फर्ममा चाहिँ इभापोरेट हुन्छ सो सिमिलरली व्हेनेभर यु हिट दिस वाटर के हुन्छ यिनीहरु भेपरहरु क्रिएट हुन्छ दैट मीन्स बोइल भएर त्यसको बादमा तपाईले देख्नु भएको छ बाफ उडेको है एक्चुअलीमा त्यो बाफ उडेको भनेको वाटर मोलिक्युलको डिस्क्रिट मोलिक्युल एउटा मोलिक्युल्सहरु के हुँदैछ त्यहाँनिर इभापोरेट हुँदैछ अथवा ग्यासियस फर्ममा चेन्ज हुँदैछ सो यदि तपाईले यो कन्टेनरमा ओपनमा त के हुँदैन भेपर प्रेसर वी क्यान नट फिल इट बिकज के हुन्छ यो सराउन्डिङमा एस्केप भइहाल्छ त्यसले गर्दाखेरि we have to close this container in order to absorb the vapor pressure है जब तपाईले यो भेपर प्रेसर यो कन्टेनरलाई क्लोज गर्नुहुन्छ तब यो भेपर प्रेसरहरु हैन भेपर्सहरु जो पनि इभल्भ हुँदैछ नाउ स्टार्ट्स एक्जर्टिङ प्रेसर टु द वल्स अफ द कन्टेनर बुझ्यो नि हैन के गर्छ भन्दा चाहिँ यो लिक्विडको जुन चाहिँ लिक्विड छ यहाँनिर ग्यासियस फेजमा त्यही लिक्विड ग्यासियस फेजमा कन्भर्ट भएको छ र यो ग्यासियस फेजमा भएको मोलिक्युल्सहरुले चाहिँ नाउ कन्टेनरको वल्सहरुमा ठेल्नु थाल्छ प्रेसर एक्जर्ट गर्न थाल्छ अबभ द लिक्विड सरफेस है सो नाउ के हुन्छ भन्दाखेरि चाहिँ नाउ यहाँनिर के हुँदैछ इभापोरेसन हुँदैछ उकालो जाँदाखेरि यहाँ इभापोरेसन हुँदैछ र यहाँ some of the molecules यहाँ evaporation if you know evaporation is a surface phenomenon that means only the molecules present on the surface gets evaporated है कुनै पनि vaporization अथवा evaporation is a process of surface phenomena हैन जहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ सरफेसमा भएको मोलिक्युल्सहरु चाहिँ इभापोरेट हुन्छ सो एट द सेम टाइम के हुँदैछ भन्दा चाहिँ यहाँनिर भेपर फेजमा भएको मोलिक्युल्सहरु पनि दे आर कमिङ इन कन्ट्याक्ट विथ द सरफेस अफ द लिक्विड र त्यसले गर्दाखेरि के हुन्छ भन्दा चाहिँ एट द सेम टाइम यहाँनिर कन्डेन्सेसन पनि हुँदै गरेको हुन्छ है सो एट द सेम टाइम यहाँ कन्डेन्सेसन यहाँ इभापोरेसन मात्र नभएर यहाँनिर तपाईको कन्डेन्सेसन पनि एट द सेम टाइम देख्नुहुन्छ सो एउटा यस्तो पोजिसन आउँछ एउटा यस्तो पोजिसन जहाँ चाहिँ रेट अफ इभापोरेसन इज इक्वल टु द रेट अफ कन्डेन्सेसन द स्टेट at which the rate of evaporation is equal to the rate of condensation that point is known as equilibrium हैन सो एउटा यस्तो स्टेज आउँछ जहाँ चाहिँ इभापोरेसन को रेट will be equal to the condensation र यो पोजिसनलाई चाहिँ यो स्टेजलाई चाहिँ हामी इक्विलिब्रियम भन्छ यो पोजिसनलाई चाहिँ हामी इक्विलिब्रियम भन्छ सो यो इक्विलिब्रियम पोइन्टमा यो भेपरले कतिको प्रेसर एक्जर्ट गर्छ अन द सरफेस अफ द कन्टेनर अर द अन द वल अफ द कन्टेनर त्यसलाई चाहिँ हामी भेपर प्रेसर भन्छ है सो एट दिस पोइन्ट यो इक्विलिब्रियमको स्टेटमा चाहिँ कतिको भेपर्सहरुले कन्टेनरमा प्रेसर एक्जर्ट गर्छ त्यसलाई हामी भेपर प्रेसर भन्छ है र भेपर प्रेसरको डेन्सिटी लेख्नु पर्दा डेफिनेसन लेख्नु पर्दा चाहिँ के भन्दा चाहिँ
यसको डेफिनेसन लेख्नु पर्दा चाहिँ the pressure exerted by the vapors on the walls of the container above the liquid surface in equilibrium at a given temperature is known as vapor pressure. र vapor pressure भनेको चाहिँ के हो भन्दा चाहिँ एक्चुअलीमा it is the pressure exerted by the vapor above the liquid surface when the system is in equilibrium at a given temperature है त्यसलाई हामी के भन्छ vapor pressure भनेर भन्छ है र factors affecting यहाँ vapor pressure हेर्दाखेरि factors affecting vapor pressure र के फ्याक्टर्सले चाहिँ हाम्रो vapor pressure लाई एफेक्ट गर्छ भन्दाखेरि चाहिँ नम्बर 1 यसमा के हुँदैन चाहिँ यो कन्टेनरको शेप र साइजले vapor pressure मा कुनै पनि एफेक्ट पार्दैन कुनै पनि डिस्टर्बेन्स ल्याउँदैन दैट मीन्स के लेख्नु पर्छ भन्दा चाहिँ यहाँ the shape and size of the container does not affect the vapor pressure. So shape र size ले हाम्रो कन्टेनर को शेप र साइज ले vapor pressure मा कुनै पनि इफेक्ट डाल्दैन र अर्को चाहिँ के ले चाहिँ हुन्छ एक्चुअली मा भन्दाखेरि चाहिँ the nature of the substances मेन कुरा the nature of the substances कस्तो खालको कुरा ल्याएको छ है the nature of the substances कस्तो खालको लिक्विड चाहिँ यु आर टेकिङ त्यसमा डिपेन्ड गर्छ लाइक फर एक्जाम्पल अल्कोहलको आफ्नै भेपर प्रेसर हुन्छ वाटरको आफ्नै भेपर प्रेसर हुन्छ है अल्कोहलको भेपर प्रेसर वाटरको भन्दा अलिकति पनि ज्यादा हुन्छ र त्यो कारण किन भन्दाखेरि चाहिँ एक्चुअलीमा यहाँनिर इंटरमोलिकुलर फोर्सेस अफ इंटरैक्शन को बारेमा हुन्छ है एक्चुअली मा केमा डिपेन्ड गर्छ भन्दा चाहिँ इंटरमोलिकुलर फोर्सेस अफ इंटरैक्शन सो दैट मीन्स सपोज यो दुईटा एउटा कुनै पनि लिक्विड को मोलिक्युल छ रे सो यो दुईटा मोलिक्युल चाहिँ एक अर्कामा स्ट्रङ इंटरैक्शन छ रे दैट मीन्स लाइक फर एक्जाम्पल वाटर को केसमा के छ भन्दाखेरि चाहिँ हामीले हाइड्रोजन बन्डिङ भेट्छ दैट अल्सो कति एउटा मोलिक्युल फर्म्स 4 हाइड्रोजन बन्डिङ है त्यसले गर्दाखेरि के हुन्छ भन्दा चाहिँ द मोलिक्युल्स आर बाइन्ड विथ इच अदर बाइ अ स्ट्रङ मोलिकुलर interaction र त्यसले गर्दाखेरि they don't want to get evaporated यो discrete molecule मा change भएर evaporate छिटै हुनु मान्दैन त्यसले गर्दाखेरि the molecules present in the vapor phase will be in lesser amount यदि molecule present in the vapor phase is in lesser amount र vapor pressure obviously कम्ती हुन्छ isn't it र त्यसले गर्दाखेरि के छ भन्दा चाहिँ जो मोलिक्युल्स अथवा जो लिक्विड जसको चाहिँ इंटरमोलिकुलर फोर्सेस अफ अट्र्याक्सन चाहिँ स्ट्रङ छ त्यसको भेपर प्रेसर कम्ती हुन्छ सो यहाँनिर नोट गर्नु पर्ने कुरा के छ भन्दा चाहिँ इंटरमोलिकुलर फोर्सेस अफ अट्र्याक्सन इंटरमोलिकुलर फोर्सेस अफ अट्र्याक्सन चाहिँ यदि मेरो स्ट्रङ छ नि भेपर प्रेसर के हुन्छ कम्ती हुन्छ दैट मीन्स इट इज इन्भर्सली प्रोपोर्शनल टु द भेपर प्रेसर सो इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सन बेसी भेपर प्रेसर कम्ती र सब्स्टेन्स कस्तो खालको लिन्छ यसरी डिपेन्ड गर्छ भेपर प्रेसर हाम्रो बेसी हुनुको लागि इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सन हाम्रो कम्ती हुनु पर्यो सो यहाँनिर इन अर्डर टु ह्याभ अ ग्रेटर भेपर प्रेसर के हुनुपर्छ भन्दा चाहिँ मोलिक्युल्स को बीचमा इंटरैक्शन वीक हुनुपर्छ सो दैट मोलिक्युल डिस्क्रिट फर्ममा आरामले कन्भर्ट होस् र भेपर फेजमा जाओस् है र यहाँनिर के छ भन्दाखेरि चाहिँ लाइक फर एक्जाम्पल हामीले लेट अस टेक द एक्जाम्पल अफ वाटर एन्ड इथेनोल CH3 CH2 यहाँनिर OH के हुन्छ भन्दा चाहिँ वाटर मोलिक्युल्स को हामीले अघि भर्खर भन्दा चाहिँ मैले 4 हाइड्रोजन बन्डिङ हुन्छ सो वाटर मोलिक्युल को 4 हाइड्रोजन बन्डिङ हुन्छ तर इथेनोल को ओन्ली 1 हाइड्रोजन बन्डिङ हुन्छ है दैट मीन्स कस्तो खालको हुन्छ यहाँनिर हामीले थाहा छ C2H5
O यहाँ H अथवा यहाँनिर फेरि ऑक्सीजन यहाँ हाइड्रोजन यहाँ C2H5 यो दुईटा मोलिक्युल यो इथेनोलको मोलिक्युल एउटा भयो यो अर्को इथेनोलको मोलिक्युल सो यु क्यान ह्याभ ओन्ली वन हाइड्रोजन बन्डिङ बिट्विन द टु मोलिक्युल्स है त्यसले गर्दाखेरि के हुन्छ भन्दा चाहिँ नाउ द इंटरमोलिकुलर फोर्सेस अफ अट्र्याक्सन इन इथेनोल इज वीकर एज कम्पेयर टु दैट इन वाटर त्यसले गर्दाखेरि यो इथेनोलको भेपर प्रेसर यसको भेपर प्रेसर चाहिँ के हुन्छ ज्यादा हुन्छ देन यसको भेपर प्रेसर अफ H2O को भेपर प्रेसर चाहिँ के हुन्छ कम्ती हुन्छ देन भेपर प्रेसर अफ C2H5OH को किन भन्दा चाहिँ यसको इंटरमोलिकुलर फोर्सेस अफ अट्र्याक्सन इज लेसर एज कम्पेयर टु वाटर सो नेचर अफ सब्सटेन्स मा कसरी डिपेन्ड गर्यो इंटरमोलिकुलर फोर्सेस अफ अट्र्याक्सन स्ट्रङ्गर भेपर प्रेसर कम्ती इंटरमोलिकुलर फोर्सेस अफ अट्र्याक्सन कम्ती भेपर प्रेसर ज्यादा किन भन्दा चाहिँ molecules can be converted into gaseous phase easily when the intermolecular forces of attraction is less है ओके नम्बर थर्ड इज केमा डिपेन्ड गर्छ भन्दा चाहिँ म यहाँ लेखिदिन्छु नम्बर थर्ड इज टेम्परेचरमा डिपेन्ड गर्छ टेम्परेचर र टेम्परेचरमा कसरी डिपेन्ड गर्छ भन्दा चाहिँ इट इन्क्रिजेस विथ द इन्क्रिज इन टेम्परेचर है इट नर्मली इन्क्रिजेस with the increase in temperature किन भन्दाखेरि चाहिँ त्यो लगाएको जुन चाहिँ पनि टेम्परेचर छ एनर्जी छ that energy is utilized to break the intermolecular forces of attraction जुन चाहिँ त्यो intermolecular attraction छ त्यसलाई ब्रेक गर्नुमा हेल्प गर्छ हाम्रो टेम्परेचरले त्यसैकारण whenever we apply energy in the form of heat हाम्रो water starts to boil and it gets converted into the vapor phase so this is the reason के हुन्छ बीचको जुन चाहिँ पनि intermolecular forces of attraction छ त्यो ब्रेक हुन्छ due to the temperature due to the energy supplied र molecules हरु gets converted into the vapor phase र vapor phase मा कन्भर्ट भयो नि vapor मा त्यहाँनिर माथिपट्टि के हुन्छ भन्दा चाहिँ above the liquid surface pressure ज्यादा हुन्छ that means vapor pressure increase हुन्छ so के छ भन्दा चाहिँ टेम्परेचर बढ्दाखेरि increases the vapor pressure normally के हुन्छ vapor pressure increase हुन्छ so now okay I hope तपाईले त्यो vapor pressure कसरी बनिन्छ vapor pressure भनेको के हो भन्ने कुरा बुझ्यो होला अब हामी vapor pressure of अलिकति solutions हेरौँ है vapor pressure of solution since we are studying the chapter solution है र solution vapor pressure solution को के हुन्छ so before studying solution हाम्रो प्योर को लागि कस्तो हुन्छ त्यो हेरौँ है so के छ भन्दाखेरि चाहिँ यहाँनिर कुनै पनि एउटा प्योर लिक्विड छ यहाँ लाइक फर एक्जाम्पल प्योर वाटर छ अरे प्योर H2O छ अरे यहाँ र यसको यो कभर गरेको छ सो दैट भेपर प्रेसरको लागि सो यहाँनिर मोलिक्युल्स विल बी देयर इन द भेपर फेज है यही मोलिक्युल्सहरुले एक्जर्ट प्रेसर अन द सर्फेस अफ द कन्टेनर र त्यसको कारणले गर्दाखेरि हाम्रो यहाँनिर भेपर हुन्छ र यहाँनिर जुन चाहिँ पनि भेपर प्रेसर हुन्छ भेपर प्रेसर इज गिवन बाइ द सिम्बल P है सो यहाँनिर के छ भन्दाखेरि यहाँनिर only the molecules of H2O is present in the gaseous phase किन भन्दा चाहिँ मेरो सल्युसनमा प्योर वाटर छ र भनेपछि यही वाटर मोलिक्युल्स नै के भएको छ इभापोरेट भएर हाम्रो कहाँ गएको छ सल्युसन यहाँनिर भेपर फेजमा गएको छ दैट मिन्स हाम्रो भेपर फेजमा पनि कसको मात्रै मोलिक्युल छ भन्दा चाहिँ ओन्ली वाटर मोलिक्युल्सको मात्रै के छ मोलिक्युल छ दैट मिन्स द भेपर प्रेसर एक्जर्टेड विल बी कम्प्लिटली ओन्ली ड्यू टु वाटर मोलिक्युल्स सो त्यसले गर्दाखेरि यहाँनिर के लेख्छ भन्दा चाहिँ P naught of H2O है के लेख्यो हामीले यहाँनिर P naught of H2O भन्नु मतलब के भन्दा चाहिँ यसलाई कसरी पढ्छ भन्दा चाहिँ प्योर भेपर प्रेसर ड्यू टु यो कसरी पढ्छ भन्दा चाहिँ भेपर प्रेसर ड्यू टु प्योर वाटर भेपर प्रेसर ड्यू टु प्योर water so since यहाँनिर के मात्रै छ सल्युसनमा यहाँनिर मुनिपट्टि लिक्विडमा ओन्ली वाटर इज प्रेजेन्ट त्यसले गर्दाखेरि भेपर प्रेसर यहाँ जुन चाहिँ पनि एक्जर्ट हुँदैछ इज ओन्ली ड्यू टु वाटर त्यसले गर्दाखेरि हामी यहाँ P naught H2O लेख्दैछ यसले के बुझाउँछ भन्दा चाहिँ इट इज द भेपर प्रेसर ड्यू टु प्योर वाटर भन्ने कुरा बुझाउँछ ल सपोज फर एक्जाम्पल जेनरलको लागि अब हामी कुनै पनि एउटा कन्टेनर ल्याउँ जहाँ चाहिँ सपोज यहाँनिर जहाँ चाहिँ एउटा कुनै पनि A लिक्विड छ र A लिक्विडको यहाँनिर के हुन्छ भन्दा A मोलिक्युल्स मात्रै हुन्छ इन द भेपर फेज सो यहाँनिर जुन चाहिँ पनि प्रेसर हुन्छ दैट विल बी ओन्ली ड्यू टु A सो यसलाई पढ्नु पर्दा के भन्छ भन्दाखेरि चाहिँ भेपर प्रेसर ड्यू टु A अथवा भेपर प्रेसर ड्यू टु प्योर
A है सो यसरी प्योर को भयो सो नाउ हामी भेपर प्रेशर ड्यू टु सल्युसन पर्दछ दैट मीन्स के हुँदैछ भने चाहिँ इन द सेम केस यहाँ निर अब हामी के गर्छौं भने चाहिँ B को मोलिक्युल्स पनि लगाइन्छ जब B को मोलिक्युल्स पनि लाउँछ दैट मीन्स देयर इज अ सल्युसन अफ टु कम्पोनेन्ट सिस्टम है सो यहाँ निर के छ भने चाहिँ सल्युसन अफ टु कम्पोनेन्ट्स यहाँ निर A को मात्रै सरफेसमा मोलिक्युल नभएर यहाँ B को पनि मोलिक्युल्स तपाईले देख्नुहुन्छ B को पनि मोलिक्युल्स देख्नुहुन्छ सो नाउ there are both the molecules on the surface that means A को पनि छ B को पनि छ र जब त्यो इभापोरेट हुन्छ मोलिक्युल्स A को मोलिक्युल्स पनि इभापोरेट हुन्छ B को पनि मोलिक्युल्स इभापोरेट हुन्छ यदि दुईटै के छ भने भोलाटाइल छ भने यदि दुईटै भोलाटाइल भन्नुको मतलब the liquid which has the tendency to get vaporized अथवा इभापोरेसन हुन सक्ने मोलिक्युल्सहरु है सो यहाँ के छ भन्दाखेरि चाहिँ दुईटै मोलिक्युल सपोज vapor pressure of solution of volatile liquid भन्नु नि volatile liquid दुईटैको लागि vapor pressure of solution of volatile liquids सो दुईटै के छ हाम्रो volatile छ दैट मीन्स के हुन्छ भन्दा चाहिँ हाम्रो यहाँ माथि भेपर फेजमा B को पनि मोलिक्युल्स हुन्छ हैन यहाँ B को पनि मोलिक्युल्स हुन्छ र A को पनि मोलिक्युल छ B को पनि मोलिक्युल छ भन्नुको मतलब नाउ व्हाट ह्यापन्स इज जुन पनि प्रेशर एक्जर्ट हुँदैछ है हामीले म्यानोमिटर लगाएर जुन चाहिँ पनि प्रेशर नापिँदैछ यहाँ अबभ द लिक्विड सरफेस दैट प्रेशर विल बी नाउ नट ओन्ली ड्यू टु A इट विल बी ड्यू टु B एज वेल बुझ्यो नि हैन सो भेपर प्रेशर के को कारणले गर्दा मात्रै हुँदैन A को कारणले गर्दा मात्रै हुँदैन अब किनकि त्यहाँ B को मोलिक्युल्स पनि छ र त्यसले गर्दाखेरि चाहिँ नाउ यु क्यान नट राइट P नट A यो प्योर A को छैन यहाँ के को पनि छ अब B को पनि छ त्यसै कारण यहाँ PA ले मात्रै डिनोट गर्छ नाउ PA मात्रै भनेको चाहिँ के हो भन्दा चाहिँ यो भेपर प्रेशर अफ पार्शियल भेपर प्रेशर अफ A भनेर पर्छ है सो पार्शियल भेपर प्रेशर अफ A र यहाँ सल्युसन बाट माथिपट्टि A ले चाहिँ कति कन्ट्रिब्युट गर्यो आफ्नो इन्डिभिजुअल कन्ट्रिब्युसन दैट इज पार्शियल भेपर प्रेशर अफ A भनिन्छ र त्यस्तै प्रकारले यहाँ अर्को कसको पनि छ भन्दा चाहिँ B को पनि छ र यसलाई PB भन्छ नाउ PB इज पार्शियल भेपर प्रेशर अफ B right so clearly you can see that I think you have understood that whenever there is the solution of two volatile liquids so the molecules in the vapor phase will be of both the liquids isn't it because both the liquids are volatile दुईटै के हुन सक्छ इभापोरेट हुन सक्छ र त्यसले गर्दाखेरि यहाँ भेपर फेजमा दुईटैको मोलिक्युल्स हुन्छ now the pressure exerted will be because of both the molecules of the liquids र त्यसले गर्दाखेरि now प्रेशर जुन चाहिँ हुन्छ त्यो इन्डिभिजुअल एउटा पार्शियल अलिअलिको कन्ट्रिब्युसन हुन्छ त्यसै कारण प्योर मा जस्तो हामीले भेपर प्रेशर ड्यू टु प्योर वाटर जस्तो हामीले P नट ले डिनोट गर्दैन नाउ ओन्ली PA फर भेपर प्रेशर एक्जर्टेड बाइ A molecules and only PB for the vapor pressure exerted by B र अब यो अबभ द लिक्विड सरफेस A को मोलिक्युलले कति भेपर प्रेशर एक्जर्ट गर्छ र B को मोलिक्युलले कति भेपर प्रेशर एक्जर्ट गर्छ दैट मीन्स PA कति हुन्छ र PB कति हुन्छ भनेर क्याल्कुलेट गरेर हामीलाई दिने चाहिँ देयर इज अ ल कल्ड राउल्ट्स ल है सो त्यो हामीले राउल्ट्स लमा चाहिँ के पर्छ एक्चुअलीमा भन्दाखेरि चाहिँ यो पार्शियल भेपर प्रेशरहरु हामी कसरी क्याल्कुलेट गर्न सक्छ केसँग हामी डिपेन्डेन्ट हुन्छ यो पार्शियल भेपर प्रेशरहरु भन्ने कुरा चाहिँ हाम्रो कोले दिन्छ राउल्ट्स लले दिन्छ है ओके आई थिंक तपाईहरुले बुझे है दैट मीन्स के छ चाहिँ यदि हाम्रो प्योर लिक्विड छ भने यहाँ भेपर फेजमा पनि प्योर लिक्विड के हाम्रो भेपर्स हुन्छ त्यसले गर्दाखेरि हामी के भन्छ भेपर प्रेशर ड्यू टु प्योर लिक्विड्स P नट समथिङ A छ भने A भन्छ P नट B छ भने B वाटर छ P नट वाटर सो यदि हाम्रो सल्युसन बनाएको छ भने द भेपर प्रेशर विल बी द कम्बिनेसन अफ बोथ द लिक्विड्स यदि भोलाटाइल छ दुईटै भनेपछि नन भोलाटाइल पनि आउँछ ओके सो त्यसले गर्दाखेरि नाउ यो कति हुन्छ भन्ने चाहिँ कोले दिन्छ राउल्ट्स लले दिन्छ सो राउल्ट्स लले के भन्छ भने चाहिँ it states that the partial vapor pressure above the
liquid surface of a solution is directly proportional to the mole fraction. I think mole fraction भन्ने कुरा त पढेको होला, बुझेको होला, बुझेको छैन भने फर्स्ट भिडियोलाई तपाईले हेर्नुहोस्, बुझ्नेछ। सो के भन्छ भने it states that the partial vapor pressure above the liquid surface of a solution is directly proportional to the mole fraction of the component of that component in the solution. है, that means यसले के भन्दैछ भन्दाखेरि चाहिँ भेपर प्रेसर A को भेपर प्रेसर यहाँ माथि कति छ भन्ने कुरा चाहिँ कसले डिटरमाइन गर्छ रे? इट इज डाइरेक्टली प्रोपोर्शनल टु द मोल फ्र्याक्सन अफ द मोलिक्युल प्रेजेन्ट इन द सल्युसन। A को मोल फ्र्याक्सन कति चाहिँ कम्पोनेन्ट प्रेजेन्ट छ सल्युसनमा, इजन्ट इट? सो भन्नु मतलब के छ, जति बेसी यहाँनिर छ त्यति बेसी मोलिक्युल विल बी इन द सरफेस, त्यति बेसी के हुन्छ इभापोरेट हुन्छ, त्यति बेसी मोलिक्युल विल बी इन द ग्यासियस फेज, र त्यति बेसी नै A को मोलिक्युलले भेपर प्रेसर एक्जर्ट गर्छ। सो त्यसले कारण यहाँनिर के भन्दैछ भने चाहिँ दैट इज vapor pressure due to A, partial vapor pressure due to A is proportional to its mole fraction in the solution। यहाँनिर के हो, x a चाहिँ तपाईको mole fraction of A in solution। so solution भित्र A को mole fraction कति छ त्यो चाहिँ x a हो। similarly Pb को लागि Pb is proportional to mole fraction of B, that is के हो यो mole fraction of B in the solution। so यो दुईटा कुरा चाहिँ कसले दिएको थियो भन्दाखेरि चाहिँ हाम्रो राउल्ट्स लको स्टेटमेन्ट भयो। के भन्छ, vapor pressure above the liquid surface of a solution is directly proportional to the mole fraction of that component जुन चाहिँ को vapor pressure निकाल्दैछ in the solution, that is PA is proportional to XA and PB is proportional to XB, अथवा यो एक्चुअली मा mole fraction of B है। so let me expand it र यहाँ हामीले के गर्न सक्छ भने यो मैले मेटाइदिए। so PA के पाएको छ हामीले PA is proportional to XA and हामीले PB is proportional to XB। एक कुरा सल्भ गरौँ है। so यहाँ PA is equals to कुनै पनि एउटा कन्स्टेन्ट लाउँदाखेरि यहाँ K XA है। so त्यस्तै प्रकारले यहाँनिर PB is equals to K X B। further solve गर्दाखेरि what we can do is let अथवा if XA is equals to 1 र XA equals to 1 mole fraction of A equals to 1 भन्नु मतलब चाहिँ के हुँदैछ है, सल्युसनमा मेरो A को कम्पोनेन्ट मात्रै छ। दैट मीन्स भन्नु मतलब यहाँनिर के हो, मेरो प्योर A भन्नु मतलब है, मोल फ्र्याक्सन कुनै पनि कुराको मोल फ्र्याक्सन 1 भन्नु मतलब त्यो कुरा प्योर छ, अरु कुनै पनि त्यसमा मिक्सचर छैन है। सो जब यो प्योर हुन्छ त्यतिखेर के हुन्छ त चाहिँ मेरो PA will be equals to P not A है। त्यो माथिपट्टिको जुन चाहिँ भेपर प्रेसर हुन्छ यहाँ मुनि A मात्रै छ, अन्त माथिपट्टिको भेपर प्रेसर will be also due to the only A र भन्नु मतलब P not A हुन्छ। अघि मैले लेखे प्योरको लागि के लेख्छ हामी P not भनेर लेख्छ। सो त्यसले गर्दाखेरि PA will be equals to P not A र यहाँनिर सल्भ गर्दाखेरि नाउ यहाँनिर लगाउँदाखेरि युजिङ इट इन इक्वेसन 1, सो त्यहाँ युज गर्दाखेरि व्हाट वी गेट इज PA is equals to यहाँनिर ओके PA यहाँनिर देन सो PA को बदले मैले आई क्यान युज P not A is equals to यहाँनिर K into 1 भयो। सो किनकि यो x a को 1 लेखेको छु, सो 1 त हामी एज इट इज छोड्दा पनि हुन्छ सिन्स K into 1 के भयो। सो देयरफोर अब यो मेरो पाए, अब रिप्लेस दिस इन इक्वेसन 1, इक्वेसन K को बदलीमा P not A लगाइदियौ। सो व्हाट वी गेट इज यहाँनिर अलिकति मैले राउल्ट्स लको नाम मेटाइदिए बिचारा उसको है, कति हेल्प गरेछ हामीलाई। राउल्ट्स ल म यहाँ लेखिदिन्छु राउल्ट्स ल। सो इफ वी पुट दिस भ्यालु ओभर हियर व्हाट वी गेट इज a K को बदलीमा P not A लगाइदियौ। सो PA is equals to P not A XA। so this is what the formula we get after solving the Raoult's law है। Raoult's law को जुन चाहिँ यो भनेको छ directly proportional to XA, त्यसलाई अलिकति सल्भ गर्दा we get this expression PA equals to P not A XA, जहाँ चाहिँ ओके सिमिलरली यसलाई सल्भ गर्दा हामी के पाउँछ हामीले PB is equals to P not of B XB पाइन्छ। P not of B XB, this is from Raoult's law। so यो partial pressure of B is equals to
partial pressure due to pure B into its mole fraction है. So यहाँनिर PA भनेको PA and PB. So here हामीले के देख्नु हुन्छ PA and PB चाहिँ के हो भन्दा चाहिँ partial pressure of A and B हो. त्यस्तै प्रकारले P naught A and P naught of B is equal to के हो vapor pressure due to pure A and B हो र XA and XB चाहिँ के हो हाम्रो mole fraction of A and B in the solution हो. सल्युसनमा कति मोल छ XA र XB त्यो हाम्रो यहाँ. So this is all about Raoult's law है. हाम्रो के भनेको थियो यहाँबाट आएर हाम्रो सल्भ गरेर यो दुईटा एक्सप्रेसन आएको छ किनकि हाम्रो दुईटा पार्शियल वेपर प्रेसर छ. सो PA र यहाँनिर PB र यसको लागि आफ्नो खोज्दाखेरि PA equals to P naught A XA र PB equals to P naught B XB. So this is what we get from Raoult's law. Okay, so please copy this one. ओके अब हामी अलिकति डाल्टन्स ल हेरौँ है. डाल्टन्स लले के भन्छ भन्दा चाहिँ डाल्टन्स ल अघि भनेको छु डाल्टन्स लले के भन्छ त अघि मैले भनिसकेको छु के छ भन्दा चाहिँ माथि जुन चाहिँ पनि भेपर प्रेसर हुन्छ त्यो भेपर प्रेसर विल बी ड्यू टु A को कारणले र B को कारणले है. सो त्यही कुरा हाम्रो डाल्टन लले भनेको छ के भनेको छ भन्दा चाहिँ टोटल भेपर प्रेसर above the liquid surface will be the sum of partial vapor pressure of the components in the solution. र सल्युसनमा के छ त्यसको पार्शियल भेपर प्रेसर हामीले जोड्दाखेरि चाहिँ टोटल भेपर प्रेसर अबभ द लिक्विड सर्फेस विल बी obtained भनेर हाम्रो के भन्यो डाल्टन्सले. दैट मीन्स P टोटल. सो दैट इज के हो भन्दा चाहिँ P टोटल जुन चाहिँ टोटल भेपर प्रेसर छ विल बी अब माथि के छ A को र B को छ यसको पार्शियल भेपर प्रेसरहरु जोडिदियो PA प्लस PB हैन. यही कुरा त अघि हामीले भन्दै थियो के थियो टोटल भेपर प्रेसर अबभ द लिक्विड सर्फेस विल बी exactly due to A and B र त्यसलाई जोड्दाखेरि टोटल भेपर प्रेसर आउँछ. सो यही कुरा हाम्रो डाल्टन साहबले भन्नुभएको थियो है. सो यसको अघि हामीले एक्सप्रेसनहरु अलिअलि निकालिराखेको थियो राउल्ट्स लबाट के थियो भन्दा चाहिँ PA equals to P naught A XA and PB equals to P naught B XB. सो यसमा हामीले रिप्लेस गर्दा त्यसले सो P naught A XA plus P naught B XB. सो these are the things है. सो यहाँनिर यो छ. सो हामीलाई अर्को कुरा के थाहा छ भन्दा चाहिँ we know that हामीलाई थाहा छ मलाई चाहिँ थाहा छ we know that के छ भन्दाखेरि चाहिँ XA is equals to 1 minus of XB. अस्ति मैले के भनेको थिएँ भन्दा चाहिँ यो कहाँबाट आएको भन्दा चाहिँ मोल फ्र्याक्सनलाई जोड्दा कुनै पनि जतिवटा कम्पोनेन्ट छ त्यतिवटा कम्पोनेन्टको मोल फ्र्याक्सनलाई जोड्दा कति आउँछ 1 आउँछ. सो त्यसो हो भने therefore XA is equals to 1 minus of XB है. सो यहाँनिर XA को बदलीमा 1 minus of XB लगाउँदा के हुन्छ भन्दाखेरि चाहिँ नाउ यहाँनिर PT is equals to P naught of A यहाँनिर 1 minus of XB plus P naught of B XB. यसलाई हल्का सल्भ गर्दाखेरि P naught of A minus of P naught of A XB plus P naught of B XB यो भयो. सो यसलाई अलिकति यसलाई अगाडि र यसलाई पछाडी लेख्दाखेरि के हुन्छ भन्दा चाहिँ ओके र यसलाई अलिकति सल्भ गर्दाखेरि यसलाई अगाडि र यसलाई पछाडी लेखौं. सो दैट के हुन्छ भन्दा चाहिँ PA equals to यहाँनिर प्लस P naught of B XB minus of P naught of A XB है. प्रब्लम हुन्छ भनेर. सो नाउ यहाँनिर कमन XB कमन देख्दैछ. सो XB लाई म के निकाल्न सक्छु बाहिर निकाल्न सक्छु. सो P कमन लिनु सक्छु. दैट मीन्स प्लस यहाँनिर के हुन्छ कमन निस्किँदा यहाँ P naught of B मात्रै बाँच्यो माइनस अफ P naught of A मात्रै बाँच्यो माइनस बाहिर XB निस्क्यो. सो दिस इज द डाल्टन्स ल को एउटा एक्सप्रेसन आफ्टर सब्स्टिट्युटिङ PT. सो आफ्टर सब्स्टिट्युटिङ XA equals to 1 minus XB ले सब्स्टिट्युट गरेर लास्टमा हाम्रो
यो एउटा हाम्रो एक्सप्रेसन आउँछ है सिन्स किन भन्दा चाहिँ एउटाको मोल फ्र्याक्सन यहाँनिर के छ कन्भिनियन्स के छ यसमा भन्दा चाहिँ एउटा कम्पोनेन्टको मोल फ्र्याक्सन द्याट इज सल्युट थियो भने सल्युटको मोल फ्र्याक्सन हामीलाई थाहा छ भने वी क्यान इजिली क्याल्कुलेट द थिङ अर्कोको मोल फ्र्याक्सन हामीले फेरि क्याल्कुलेट गरिबस्नु पर्दैन भनेर फर द सिम्प्लिसिटी वी हेभ दिस वान है सो दिस इज द एक्सप्रेसन फ्रम कहाँबाट डाल्टन्स लबाट अब यो एक्सप्रेसनबाट अथवा डाल्टन्स लबाट हाम्रो एउटा ग्राफ बनाएको छ है सो त्यो ग्राफ कस्तो छ भन्दाखेरि चाहिँ आई थिंक यू हैव सीन इन द बुक कस्तो हुन्छ भन्दाखेरि चाहिँ सो नाउ लेट अस ड्र द ग्राफ है यहाँबाट हामीले एउटा ग्राफ मिठो ग्राफ पाउँछ दामी ग्राफ छ यस्तो चारकुने टाइपको के छ भन्दा चाहिँ लेट अस कन्सिडर here xa equals to 0 र xb equals to 1 that means यो पोइन्टले के जताउँछ भन्दा चाहिँ यो पोइन्टमा प्योर b मात्रै छ कम्पोनेन्ट b मात्रै छ a छैन है सो त्यसै प्रकारले यहाँनिर प्योर a मात्रै छ xa equals to 1 र xb equals to 0 b चाहिँ छैन यहाँनिर प्योर a मात्रै छ दैट मिन्स के छ भन्दा चाहिँ यहाँबाट बिस्तारै उता जाँदाखेरि हाम्रो a को कम्पोनेन्ट बढ्दैछ b को कम्पोनेन्ट घट्दैछ a को कम्पोनेन्ट सल्युसनमा a को कम्पोनेन्ट बढ्दैछ b को कम्पोनेन्ट घट्दैछ त्यसै प्रकारले यहाँबाट यता आउँदाखेरि a को कम्पोनेन्ट घट्दैछ b को कम्पोनेन्ट बढ्दैछ इन द सल्युसन त्यस्तो छ सो यहाँनिर यो उकालो ठाडोले चाहिँ के देखाउँछ हाम्रो भेपर प्रेसर देखाउँछ है सो प्रेसर देखाउँछ सो नाउ तपाईकोमा a सो यहाँनिर सिन्स यहाँनिर a नै छैन भनेपछि भेपर प्रेसर ड्यू टु a विल बी 0 isn't it सो यहाँनिर a नै छैन भने भेपर प्रेसर ड्यू टु a 0 छ र बिस्तारै उता जाँदाखेरि a को कम्पोनेन्ट बढ्छ भनेपछि भेपर प्रेसर पनि यता जाँदाखेरि बिस्तारै भेपर प्रेसर पनि बढ्छ सिन्स यो थर्ड लाइन के देखाउँछ हाम्रो भेपर प्रेसर देखाउँछ भनेपछि उता जाँदाखेरि a को कम्पोनेन्ट बिस्तारै बिस्तारै बढेर यहाँनिर प्योर साउन्ड पुगेको छ isn't it सो त्यसले गर्दाखेरि उता जाँदाखेरि हाम्रो भेपर प्रेसर बढ्छ र त्यसले गर्दाखेरि यहाँबाट स्टार्ट भेपर प्रेसर 0 छ a को बिस्तारै उता जाँदाखेरि हाम्रो भेपर प्रेसर बढ्छ यसरी सो एट दिस पोइन्ट के छ भन्दा चाहिँ हाम्रो प्योर हो कि हैन यहाँ a मात्रै छ दैट मिन्स यहाँ आको भेपर प्रेसर इज ओन्ली ड्यू टु a p नट a भेपर प्रेसर ड्यू टु प्योर a सो यो पोइन्टमा किन भन्दा चाहिँ b को कम्पोनेन्ट छैन यहाँनिर a मात्रै छ त्यसले गर्दाखेरि भेपर प्रेसर ड्यू टु a र त्यसै प्रकारले यहाँबाट दैट मिन्स यो के थियो भेपर प्रेसर ड्यू टु a सो यो ठाउँमा के छ a b को कम्पोनेन्ट छैन a को मात्रै छ सो त्यसले गर्दाखेरि यो पोइन्टमा b को छैन यता आउँदाखेरि बिस्तारै b को कम्पोनेन्ट बढ्छ त्यो b को कम्पोनेन्ट सल्युसनमा बढ्दाखेरि हाम्रो भेपर प्रेसर ड्यू टु b पनि बिस्तारै बढ्छ दिस हैज टु बी अ स्ट्रेट लाइन सो यस्तो हुन्छ सो अलिकति यहाँ स्नेक जस्तो लेख्यो इट शुड बी अ स्ट्रेट लाइन ओके सो यहाँनिर यस्तो खालको सो यहाँ आइपुग्दा के भयो भन्दा चाहिँ एट दिस पोइन्ट के छ भन्दा चाहिँ हेयर भेपर प्रेसर यहाँ के को कारणले गर्दा मात्रै हुन्छ b को कारणले गर्दा मात्रै हुन्छ किन भन्दाखेरि चाहिँ यहाँनिर b को कम्पोनेन्ट मात्रै छ ओके सो a को कम्पोनेन्ट 0 छ त्यसले गर्दाखेरि यहाँ भेपर प्रेसर अफ b हो यो ओन्ली के हो भेपर प्रेसर ड्यू टु प्योर b आइपुग्छ यो पोइन्टमा सो यहाँनिर इफ यु क्यान जोइन दिस वान यहाँबाट यहाँ जोड्दा चाहिँ के भनेको छ भन्दा चाहिँ दिस सिग्निफाइज योर टोटल भेपर प्रेसर भनेको pa को भेपर प्रेसर पर प्लस pb को भेपर प्रेसर सो दिस वाज गिवन बाइ हाम्रो त्यो डाल्टन्स लले सो यहाँ चाहिँ के हो मोल फ्र्याक्सन यो मुनिकोबाट चाहिँ मोल फ्र्याक्सन मुनिको लाइनले चाहिँ हाम्रो मोल फ्र्याक्सन डिनोट गर्छ उकालो लाइनले हाम्रो भेपर प्रेसर यहाँ पोइन्टमा a को कम्पोनेन्ट छैन भेपर प्रेसर 0 छ उता जाँदा बिस्तारै बढ्छ भेपर प्रेसर बिस्तारै बढ्छ सिमिलरली यहाँ b को कम्पोनेन्ट छैन सो दिस इज pb vapor pressure due to b is 0 at this point because there is no b component as we move this side के हुन्छ left to right अथवा right to left आउँदाखेरि I was going wrong right to left आउँदाखेरि के हुँदैछ vapor pressure of b is increasing because the component of b is increasing on going right to left यता आउँदाखेरि b को कम्पोनेन्ट बढ्दैछ भेपर प्रेसर अफ b बढ्दैछ सो यहाँ आइपुग्दाखेरि ओन्ली b इज प्रेजेन्ट त्यसले गर्दाखेरि भेपर प्रेसर ड्यू टु प्योर b सो यसलाई जोइन गर्दाखेरि p टोटल आउँछ भनेर भनिएको छ है सो दिस इज अल अबाउट द ग्राफ अफ डाल्टन्स ल व्हाट डाल्टन्स ल सेज र ग्राफ फ्रम डाल्टन्स ल अगाडिको हाम्रो रल्स ल थियो सो नाउ I think you have understood this thing. Now अब आउने चाहिँ हामी के पर्छ भन्दा चाहिँ नाउ कलिगेटिभ प्रपर्टीहरु छ कलिगेटिभ प्रपर्टीमा हाम्रो चारटा छ रिलेटिभ लोअरिङ अफ भेपर प्रेसर त्यसको बादमा हाम्रो आउँछ एलिभेसन इन बोइलिङ पोइन्ट डिप्रेसन इन फ्रिजिङ पोइन्ट र अस्मोटिक प्रेसर दिस आर द फोर कलिगेटिभ प्रपर्टी र कलिगेटिभ प्रपर्टी भनेको चाहिँ के हो भन्दा चाहिँ
कुनै पनि प्रपर्टी सल्युसनको जो चाहिँ डज नट डिपेन्ड अन द नेचर अफ दिस सल्युट पार्टिकल्स है। सो कस्तो खालको सल्युट छ त्यसमा डिपेन्ड गर्दैन। तपाईले ग्लुकोज हाल्नुहोस्, युरिया हाल्नुहोस्, salt हाल्नुहोस्, does not depends on the nature of the solute particles. It only depends on how much you have added. Only depends on the number of solute particles. र त्यस्तो property लाई चाहिँ हामी के भन्छ? Colligative property भन्छ. That means relative lowering of vapor pressure will not depend on what type of solute is added on the solution. It only depends on how many solute is added on the solution. र त्यस्तोलाई चाहिँ के भन्छ? Colligative property भन्छ। र we are going to study all those things in the next video. Since यो भिडियो धेरै लामो भएको जस्तो लाग्यो र मलाई अपलोड गर्न साह्रो पर्छ, तपाईहरुलाई हेर्नु पनि बोरिङ हुन्छ होला है। सो आई होप यु हैव अन्डरस्टुड all those things. यदि बुझेको छैन नि you can just comment on the comment section so that म हेरेर त्यसलाई म फेरि पनि एक्सप्लेन गर्ने ट्राई गर्छु नेक्स्ट भिडियोमा है। सो till then stay tuned. Thank you very much.